प्रे फर नेपाल कति सजिलै रंगिन्छन् फेसबुकका भित्ताहरू, यति रफ्तारमा दौडिन्छन् यी शब्दका बहावहरू, मानौ कि शब्दले धुम्म परेका आकाशलाई खुल्ला पारिदिनेछ, प्रदूषित वायुको कणहरूलाई सफा बनाइदिनेछन्, छिनभरमै नाङ्गिएका डढेका रूखहरूलाई हरियाली बनाइदिनेछन्, हानिकारक ग्यासहरूले प्रदूषित बनाएका यो प्रकृतिलाई स्वच्छ बनाइदिनेछन्। कति सस्तो यो शब्द, कति सजिलो यो काम। केही दिन यता सूर्य मुस्कुराउँदै उदाउन छाडेको छ, मौसमी चैतको हुई चल्न छाडेको छ, खुल्ला आकाशलाई कालो बादलले छेकेर राखेको छ, अस्ति बर्खामा बर्खे झरी उर्लिन अन्कनाएको छ, मैले चरा चुरुङ्गीको आवाज सुन्न छाडेकी छु, मलाई चिसो हावाको बेगले स्पर्श गर्न छाडेको छ, तर पनि हामी अनभिज्ञ छौं यो परिवर्तनसँग, मौन छौं आधुनिकताको रफ्तारमा, अन्धभक्त विनाशकारी विकासको दौड़मा अल्मलिरहेका छौं। वातावरण नासिदैछ अह गलत, हामीहरूले वातावरणलाई नाच्दैछौ, तिम्रा अग्ला अग्ला 12 सिसी ढलान गरेका महलहरूले हाम्रा उर्वरायुक्त जमिन मास्दैछ, तिम्रा विलासिताका जिन्दगी चलाउने सफारी साधनको मुस्तोले मेरो वायु कालिँदैछ, तिमी कृत्रिम वस्तुमा रमाउने मनुष्य जो पर्यो, त्यसैले त अक्सिजनको रूख बिरुवा मासेर तिमी पार्क बनाउँछौ, त्यसमा कृत्रिम प्लास्टिकका घाँस ओछ्याउँछौ, कृत्रिम झरनामा उफ्री उफ्री नाच्छौ, कृत्रिम स्विमिङ पुलको फोहोर पानीमा रमाउँछौ, अनि हराउँछौ त्यही कृत्रिम दुनियाँमा तिमी बुझ्न सक्दैनौ प्रकृतिको महिमा, किनकि कल कल बग्ने नदी नालालाई तिमीले फोहोर फाल्ने डिस्पोजल साइट जो बनाएको छौ। कति सजिलो छ मनुष्यलाई अहिले प्रदूषणबाट बस्न, तिमी स्टेप स्टेपको रोगबाट बचाउने मास्क बनाउन सक्छौ, नाक अनि फोक्सोको सुरक्षा गर्ने आशमा तिमी केमिकल औषधि र फिल्टरको प्रयोग गर्छौ, दूषित पानीबाट लाग्ने रोगबाट बस्ने आशमा तिमी थरी थरीका रिफ्लेक्टिभ सनग्लास लगाउँछौ, अल्ट्राभायोलेट रेसबाट आँखा बचाउने आशमा तिमी वन जंगलमा आगो लगाउँछौ, डढेलो लगाउँछौ, नयाँ पालुवा पलाउने आशमा, तर अफसोस वैज्ञानिक, तिम्रा आशा अनि प्रयासहरू अपुरा र अधुरा छन्, किनकि मास्क बनाउन र लगाउन सिकाउने तिम्रा चेतनशील मस्तिष्कले प्रदूषण रोक्न सिकाएन, पानी प्रदूषण नगर्न सिकाएन, बोट बिरुवा रोप्न सिकाएन, वन्य जन्तुको संरक्षण गर्न सिकाएन, विचरा तिम्रा आधुनिक अवैज्ञानिक चेतना। तिमी तिम्रो घर सफा चाहन्छौ तर समाज होइन, त्यसैले त घरबाट निस्केका फोहोर बाहिर जलाउँछौ, तिमीलाई डिजाइन गरिएका आरामदायक सुन्दर फर्निचर चाहिन्छ तर फर्निचर बनाउन चाहिने काठ चाहिन्न, त्यसैले त तिमी एउटा बिरुवा पनि रोप्दैनौ, तिमीलाई स्वच्छ सफा ताजा खाना चाहिन्छ तर त्यही अन्न फलाउने जमिन चाहिँदैन, त्यसैले त माटोमाथि इट्टा र सिमेन्टको गाह्रो थुपर्छौ, तिमीलाई सास फेर्नको लागि अक्सिजन चाहिन्छ तर अक्सिजन दिने रुख चाहिँदैन, त्यसैले त केही नसोची डढेलो लगाउँछौ, पर्यावरण नै मासिने गरी बन्ने जनावर पशु पंक्षीको घर जलाउँछौ। कति स्वार्थी तिमी तिमी त वैज्ञानिक युगको आधुनिक मान्छे, स्टे सेफ स्टे होम प्रे फर नेपाल भनी फेसबुकको भित्ता रंगाउँछौ, सोशल मीडियामा स्ट्याटस पोस्ट आउँछौ, यसरी नै वातावरण बचाउँछौ, वातावरण प्रदूषणको असरबाट बस्न तिमी घरभित्रै बस्छौ तर तिनको जिन्दगीको जिम्मेवार को जसले प्रकृतिले आफ्नो घर बनाएको छ, हामी त चेतनशील प्राणी, हामी 21औं शताब्दीमा आधुनिक वैज्ञानिक विज्ञ थरी थरीका सेक्टर पछि विज्ञ नै विज्ञ, त्यसैले त होला प्रदूषणबाट बस्न विद्यालय बन्द हुन्छ, धूलो धुवा निकाल्ने कारखाना बन्द हुँदैन, कालो धुवा उडाउने सवारी साधन बन्द हुँदैन, फोहोरको डंगुर र ढललाई नदीमा मिसाउन बन्द हुँदैन, वन जंगलमा आगोजनी र डलिलो लगाउन बन्द हुँदैन, रेस्टुरेन्ट डिस्को र बारहरूमा हुक्का र चुरोटको गन्धहरू बन्द हुँदैन, रूख बिरूवा काट्ने र तस्करीका कामहरू बन्द हुँदैन, मन्दिर मस्जिद चर्च गुम्बा दियो अगरबत्ती मैनबत्ती अक्षता प्रदूषण गर्ने काम बन्द हुँदैन, आन्दोलनको नाममा सड़कमा टायरहरू बल्न बन्द हुँदैनन्, मात्र बन्द हुन्छन् त विद्याको घरहरू जसले सबैलाई मात्र प्रदूषण नगर्न सिकाउँछ, त्यसैले अब त म पनि भन्छु कति स्वार्थी हामी, कति लाचार अवैज्ञानिक युगको वे आधुनिक मान्छे, हामी स्टे सेफ स्टे होम प्रे फर नेपाल भनी फेसबुकको भित्ता रंगाउँछौ, सोशल मीडियामा स्ट्याटस पोस्ट आउँछौ, यसरी नै वातावरण बचाउँछौ। हस्त, धन्यवाद।